आज हामी के अरे रेफरेन्सको बारेमा हेर्छौँ होइन। हाइपरलिङ्क ट्यागहरू के हो होइन। ओके, सो यो चाहिँ हाम्रो अब के अरे अस्तिको सम्म चाहिँ हामीले फर्मेटिङ ट्यागहरू पढ्थ्यो। अब चाहिँ कसरी चाहिँ हुन्छ नि कुनै पनि लिङ्कलाई चाहिँ हाइपरलिङ्क बनाएर अर्को ठाउँमा हामी पुग्न सक्छौँ होइन, त्यो कुराहरू। अनि त्यसपछि इमेजको कुराहरू, इमेज कसरी राख्ने, इमेज म्यापहरू कसरी गर्ने होइन। सो अब हाइपरलिङ्कको कुरा गर्नुपर्दा हाइपरलिङ्क भनेको अब तिमीहरूलाई थाहा छ होला, लिङ्क भनेको थाहा छ होला होइन। सो कुनै पनि लिङ्कमा म क्लिक गरेँ भने त्यसले चाहिँ मलाई अर्को ठाउँमा के गरिदिन्छ, नेभिगेट गरिदिन्छ होइन। अर्को ठाउँमा म अर्को पेजमा हुनसक्छ, अब विदिन अ सेम पेज, विदिन अ सेम विन्डो, विदिन अर्को न्यू विन्डोमा म के गर्न सक्छु, जम्प गर्न सक्छु होइन, त्यसलाई मैले क्लिक गरेर। सो द्याट अब यहाँ हाइपरलिङ्कमा चाहिँ के गर्नु पऱ्यो भने तिमीहरूले चाहिँ एउटा लिङ्क जस्तो क्रिएट गर्नु पऱ्यो, हाइपरलिङ्क क्रिएट गर्नु पऱ्यो, जसको थ्रुले चाहिँ तिमीलाई के गर्छ, आइदर तिमी हारका युआरएलमा जम्प गर्न सक्छौ अर कुनै एउटा एचटिएमएल डकुमेन्टमा के गर्न सक्छौ, जम्प गर्न सक्छौ। सो हाइपरलिङ्कले चाहिँ हामीलाई के गर्छ, त्यसरी चाहिँ काम गराउँछ है। अब हामीले देखिरहेको छ, हामीले त्यो हामी वेबसाइटहरू, वेब पेजहरू धेरै नै युज गरेर हुन्छ डेली लाइफमा होइन। त्यहाँ चाहिँ तिमीहरूले के देख्छौ भने एउटा कुनै ठाउँमा क्लिक गऱ्यो भने म कतै अर्कै ठाउँमा पुगेको देख्छु होइन। म कतै अर्कै त्यो जस्तो मैले प्रोफाइल खोलेँ भने मेरो प्रोफाइल ओपन हुन्छ होइन। मैले चाहिँ होम बटन, फेसबुकको कुरा भने होम बटन क्लिक गऱ्यो भने होममा आउँछु म। सिमिलरली म चाहिँ मेसेजको खोलेँ भने मेसेजको ओपन हुन्छ एन्ड सो अन। यहाँ फेसबुकमा मात्र नभएर डिफ्रेन्ट अनलाइन इ कमर्स साइटहरूमा पनि तिमीहरूले देख्यो भने चाहिँ त्यो के हुन्छ, वेब पेजेसहरू के हुन्छ, रेन्डरिङ भइरहन्छ विथ द थ्रु द लिङ्क होइन। हामी एउटा लिङ्कमा क्लिक गऱ्यो भने अर्को लिङ्कमा चाहिँ के हुन्छ, जम्प गर्न सक्छौँ। अब त्यस्तो कसरी बनाउने होइन, विथ द हेल्प अफ एचटिएमएल चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ यो टपिकमा हामी कभर गर्छौँ है त। सो फर्स्ट अफ अल अब एचटिएमएल एङ्कर ट्याग भन्छ होइन, हामीले देखिरहेको छ त्यो ए भनेर होइन। अब कतिले चाहिँ पहिला युज गरेकोलाई त अलरेडी थाहा होला होइन। ए भनेर चाहिँ हाम्रो एङ्कर ट्याग भन्छ होइन, तिमीले यहाँ चाहिँ देख्यो भने होइन। सो हामीले चाहिँ पहिला अलिकति थ्योरी बुझौँ अनि त्यसपछि यसलाई चाहिँ अहिले प्र्याक्टिकल गरेर देखाऊँ है त। सो हाम्रो चाहिँ यो एङ्कर ट्याग है, एङ्कर ट्याग अब त्यो तिमीहरूले चाहिँ यो ए ट्याग भन्छ, यसको एक्चुअली नाम चाहिँ एङ्कर ट्याग हो होइन, ठिक छ। अब जहाँ भाइभामा सोध्यो भने चाहिँ एङ्कर ट्याग भनेको के हो भनेर चाहिँ नझुक्यो होइन। एङ्कर ट्याग भनेको चाहिँ हामीले केलाई रिफरेन्स गर्नलाई चाहिँ हाइपर लिङ्क क्रिएट गर्नलाई होइन। एङ्कर ट्याग डिफाइन्स अ हाइपर लिङ्क द्याट लिङ्क्स वान पेज टु एनदर पेज है, ठिक छ। इट क्यान क्रिएट हाइपरलिङ्क टु अदर वेब पेजेस एज वेल एज फाइल्स, लोकेसन अर एनी युआरएल। अब हामीले के गर्न सक्छ भने हामीले चाहिँ एचटिएमएल डकुमेन्टलाई पनि लिङ्क गर्न सक्छ। भनेको मतलब चाहिँ एउटा एचटिएमएल फाइल बनाएर 10-12वटा एचटिएमएल फाइल बनाएर हामी एउटै एचटिएमएल फाइलबाट अर्को एचटिएमएल फाइल, अर्को फाइलबाट फेरि अर्कोमा जम्प गर्न सक्छौँ। एउटा काम त्यो भयो। अर्को भनेको चाहिँ डिफ्रेन्ट काइन्ड्सको युआरएल प्रोभाइड गरेर त्यसमा पनि हामी जम्प गर्न सक्छौँ है। दुईवटा काम भयो, एउटा चाहिँ विदिन हामीले बनाएकै डकुमेन्टभित्र चाहिँ यो गर्ने, मुभ गर्ने, जम्प गर्ने। अर्को भनेको चाहिँ कुनै युआरएलमा हामी जम्प गर्न सक्छौँ। सो अनि द एचआरइएफ होइन, एच रिफरेन्स एट्रिब्युट इज द मोस्ट इम्पोर्टेन्ट एट्रिब्युट अफ द एचटिएमएल ट्याग, ठिक छ। अब हामीले एउटा एङ्कर ट्याग चाहिँ एउटा इम्पोर्टेन्ट छ हाइपरलिङ्कको लागि। अर्को भनेको यसको होइन एचआरइएफ भन्छ, त्यो चाहिँ हाम्रो के भयो, इम्पोर्टेन्ट भयो, ठिक छ। अब यही एचआरइएफको थ्रुबाट चाहिँ हामीले त्यहाँ चाहिँ के गर्छ, लिङ्कहरू राख्छ होइन, त्यसको पाथहरू राख्छ। त्यसको चाहिँ अब कुनै एचटिएमएल फाइललाई लिङ्क गर्ने भने एचटिएमएल फाइल डट एचटिएमएल डट एक्सटेन्सनमा राख्छ होइन। त्यही अनुसारको के हुन्छ हाम्रो चाहिँ अब त्यहाँ स्क्रिनमा के हुन्छ देखिन्छ है। अब स्क्रिनमा सो हुने बेला 3टा तरिकाले देखिन्छ होइन। अनि जस्तो एन अनभिजिटेड लिङ्क होइन, एकचोटि पनि क्लिक नगरेको लिङ्क अर्कै तरिकाले देखिन्छ। भिजिटेड लिङ्क जसलाई हामीले क्लिक गरेपछि त्यो चाहिँ अलिकति अर्कै कलरमा देखिन्छ। अनि एक्टिभ लिङ्क होइन, एनएक्टिभ लिङ्क इज अन्डरलाइन एन्ड रेड होइन। अब एक्टिभ लिङ्क छ भने त्यो चाहिँ अब के अरे रेड अर अन्डरलाइन देखिन्छ, के अरे अन्डरलाइन त सबैमा अन्डरलाइन देखिन्छ होइन, त्यो चाहिँ एक्टिभ देखिन्छ भन्छ। अब यो जेनरली हामीसँग अर्को एउटा लिङ्क भन्ने पनि छ होइन एचटिएमएलमा। यो एएचआरइएफबाट मात्र होइन, हामीसँग चाहिँ लिङ्कको थ्रु, लिङ्क नै भन्ने एउटा ट्याग पनि छ होइन, त्यसको थ्रुबाट पनि हामीले लिङ्क गर्न सक्छौँ होइन। तर त्यो चाहिँ बढी सिएसएस जस्तो हामीले यो होभरहरू होइन, हामीले त्यही त्यो कुनै पनि बटनमा अगाडि ल्याँदाखेरि चाहिँ कलर चेन्ज भएको देखाउने होइन, त्यसलाई फेरि के अरे माउस यता ल्यायो भने त्यो चाहिँ एज इट इज फर्ममा हुने, त्यसलाई हामीले क्लिकेबल बनाउन मिल्ने, यस्तो बटनहरू चाहिँ हामी चाहिँ लिङ्क पढ्दाखेरि गर्छौँ होइन। यहाँ चाहिँ सिम्पली एचटिएमएलको थ्रुबाट चाहिँ के गर्न लागिरहेछ भने हाउ वी क्यान क्रिएट अ हाइपर लिङ्क so that we can navigate from one document page to another document page, ठिक छ ल। अब यसको सर्टेन्स एउटा बेसिक एक्जाम्पल हेरौँ होइन। यहाँ देखाइरहेको छ, तिम्रो W3 स्कुलको एउटा बेसिक एक्जाम्पल यहाँ देख्न सक्छौ होइन। के गरिरहेछ भने
ए हामीले चाहिँ अब प्याराग्राफ भित्र राख्ने हो कि भित्र राख्ने हो कि हेडिङलाई चाहिँ यो बनाउने हो कि केलाई बनाउने हो भन्ने कुरा सिम्पली यहाँ चाहिँ के गरिरहेको छ भने है ए भनेर ए ट्यागभित्र एचआरइएफ राख्नुपर्छ भने मैले अघि पनि भनिहालेँ होइन त्यो भित्र चाहिँ के राख्नु पर्यो एउटा लिङ्क राख्नु पर्यो होइन त्यो युआरएल पनि हुनसक्छ युआरएल पनि हुनसक्छ तिमीहरूको कुनै एचटिएमएल डकुमेन्ट पनि हुनसक्छ जे पनि हुनसक्छ है अनि त्यसपछि तिमीहरूले स्क्रिनमा आउटपुट देखिने बेला चाहिँ यहाँ भिजिट w3school.com भनेको छ होइन त्यो चाहिँ के भइरहेछ क्लिकेबल फर्ममा आउँछ जस्तो हाइपर लिङ्क भन्ने बित्तिकै तिम्रो के हुन्छ भने त्यो अर्कै अर्डिनरी फर्ममा आउँदैन कि हाम्रो जसरी अहिलेसम्म प्याराग्राफहरू बनाइरहेको थियो त्यो चाहिँ के अरे अब त्यसमा त्यो चाहिँ अलिकति अर्डिनरी फर्ममा आइरहेको थियो भने यहाँ चाहिँ हामीले चाहिँ जस्तो भिजिट w3 स्कुल देख्ने बित्तिकै यो कस्तो फर्ममा आइरहेछ ब्लू फर्ममा आइरहेछ अनि यो चाहिँ भिजिट गराएको छैन होइन तिनवटा थियो नि हामीसँग अनभिजिटेड भिजिटेड र एक्टिभ थियो अब यो चाहिँ मैले क्लिक गरेँ भने चाहिँ यसको कलर चेन्ज हुन्छ अनि के थाहा हुन्छ भने यो चाहिँ क्लिक गरिसकेको रहेछ भन्ने कुरा थाहा हुन्छ हो सो यो हाम्रो भयो हाइपर लिङ्क है यसलाई अब अलिकति काम गरौँ न त होइन त्यसो भए यसलाई चाहिँ हामी चाहिँ यताबाट काम गरौँ तिमीहरू पनि सँगसँगै गर्दैछौ होइन ओके ल है अब यसमा चाहिँ म तिमीलाई अब हाइपर लिङ्क गर्ने भन्ने बित्तिकै अब इन्डेक्स पेजहरू बनाएर गर्न लगाउँछु होइन इन्डेक्स पेजहरूको थ्रुबाट गऱ्यो भने चाहिँ होइन हामी चाहिँ के हुन्छ सजिलो हुन्छ तिमीले के काम गर भने मैले पनि गर्दै जान्छु तिमीले पनि के गर भने तिनवटा फाइल बनाऊ होइन तिनवटा छुट्टा छुट्टै फाइल बनाऊ एउटा इन्डेक्स डट एचटिएमएल भनेर बनाऊ एउटा फर्स्ट पेज डट एचटिएमएल भनेर बनाऊ एउटा सेकेन्ड पेज डट एचटिएमएल भनेर बनाऊ तिनवटा सबैले फाइल बनाएर राख है एउटा चाहिँ के गर अरे सिम्पली एउटा चाहिँ इन्डेक्स डट एचटिएमएल बनाऊ होइन इन्डेक्स डट एचटिएमएल ठिक छ यो बन्यो त्यसपछि अर्को भनेको चाहिँ ल फर्स्ट पेज एफआइआरएसटी फर्स्ट पेज डट एचटिएमएल है फर्स्ट पेज डट एचटिएमएल त्यसपछि चाहिँ हामीले सेकेन्ड पेज डट एचटिएमएल सेकेन्ड पेज डट एचटिएमएल ल यो तिनवटा बनाएर राखौँ है त ठिक छ पहिला यति गर्नु पर्यो ल अब पहिला त म सिम्पली तिमीहरूलाई चाहिँ हुन्छ नि सुरुमा इन्डेक्स पेजमा नै गर्न सिकाउँछु होइन तिमीहरूले इन्डेक्स पेज भनेको चाहिँ अब कस्तो हो भने होइन हाम्रो होम पेज जस्तो भयो इन्डेक्स पेज चाहिँ हाम्रो होम पेज जस्तो हुन्छ होइन त्यही भएर इन्डेक्स बनाउनुको रिजन चाहिँ होइन हाम्रो चाहिँ जे जहाँ तहाँबाट गए पनि हाम्रो मलाई चाहिँ होममा पुग्न मन लाग्यो भने चाहिँ म इन्डेक्स पेजको थ्रुबाट नै पुग्ने होइन हाम्रो टेबल अफ इन्डेक्स भने जस्तै होइन यो इन्डेक्स पेजले चाहिँ मलाई अरू ठाउँमा नेभिगेट गर्न सके पनि सुरुमा तिम्रो त्यो वेबसाइट तिम्रो खोल्दाखेरि सुरुमा जे आउँछ नि त्यो पेज भनेको इन्डेक्स पेज हो क्या होइन होम पेज हो सो अब यसमा केही कुराहरू टाइप गरौँ होइन ल अब यो मेटा ट्यागहरू चाहिँ मैले हटाइदिएँ है यो चाहिँदैन अहिले मैले राखेन ल राखेँ पनि केही प्रब्लम चाहिँ भएन है ल अब सुरुमा चाहिँ मैले युआरएलहरू राख्छु होइन के युआरएलहरू राखेर चाहिँ त्यसलाई लिङ्कको बनाउनु खोज्छु होइन अनि त्यसपछि चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ म चाहिँ एउटा पेजबाट अर्को पेजमा कसरी नेभिगेट गर्ने भन्ने कुरा सिकाउँछु है सिम्पली अब यहाँ अब यस्तो गरौँ न google.com भनेर आरम्भ google.com जियोजियोली ल यति मात्र हाल्नु यसको एउटा लिङ्क पाऊँ होइन ठिक छ यसको लिङ्क हेऱ्यो भने यसलाई मैले कपी गरेँ है त ल अब के गर्नु पर्यो भने सरी बनाए तिमीहरूले तिनवटा पेज अब यो भित्र लेख्दै जाऊ है अब यो भित्र के गर्ने भने सिम्पली तिमीहरूले एउटा एङ्कर ट्याग ओपन गर्नु पर्यो ठिक छ त्यसपछि एचआरइएफ भनेर तिमीले के लेख्छौ त्यहाँ लेख्छौ एचआरइएफ अब यो भित्र भर्खर मैले कपी गरेको त्यो लिङ्क चाहिँ मैले दिएँ होइन www.google.com भनेर लिङ्क दिएँ ठिक छ यो रिफरेन्सको लागि दिएँ है त्यसपछि के गर्नु पर्यो यसलाई मैले क्लोज गर्नु पर्यो है अब तिमीहरूलाई चाहिँ क्लोज गरेपछि यहाँ केही कुरा देखाउने कि नदेखाउने होइन अब यहाँ केही जस्तो तिमीहरूले अब मलाई चाहिँ क्लिक हियर टु भिजिट गुगल होइन यो भनेर राखिदिएँ मैले ल क्लिक हियर टु भिजिट गुगल भनेर मैले यसरी राखिदिएँ भने होइन यो भयो यो एउटा लिङ्क भयो यसै गरी मैले 2-3वटा अझै बनाउँछु है यो कन्ट्रोल भी त्यसपछि कन्ट्रोल भी ल गुगलको ठाउँमा facebook.com हालिदिउँ एउटा होइन facebook.com त्यसपछि चाहिँ एउटा youtube.com ल youtube.com ल पहिला युआरएलबाट सुरु गरेँ है त मैले ल यो भयो ठिक छ यसलाई सेभ गर
ओपन टु भिजिट, यसलाई मैले युट्युब भने, युट्युब ओपन टु भिजिट, यसलाई मैले चाहिँ फेसबुक भने, फेसबुक। ल सर त्यो ब्राउजरबाट डाइरेक्ट युआरएल कपी गरेर राख्नुपर्छ हो? होइन यो लिङ्क दिए पनि हुन्छ, मैले त्यो अब त्यो टाइप गरेर झ्याउँछ भनेर चाहिँ लिङ्क कपी गरेँ। एउटा एप्रोप्रिएट युआरएल हुनु पऱ्यो क्या, होइन जस्तो www.google.com बाट हुँदाखेरि नखुल्न सक्छ, त्यो भएर चाहिँ त्यो लिङ्क कपी गरेर है। ल मैले चाहिँ इन्डेक्स होइन, इन्डेक्सलाई एकताल ओपन गरेँ त। ओके ल क्लिक हियर टु भिजिट गुगल, क्लिक हियर टु भिजिट फेसबुक, क्लिक हियर टु भिजिट युट्युब भनेर आएको छ है। यसरी आएको छ। ल हेर, अब यो अन्डरलाइन फर्ममा आएको छ र ब्लू कलरमा आएको छ। यो एउटै लाइनमा, अब मैले चाहिँ लाइन ब्रेक गरिदिएँ। यहाँ चाहिँ मैले के गरेँ भने एउटा लाइन ब्रेकर राखेँ, लाइन ब्रेक, यहाँ पनि एउटा लाइन ब्रेक। ल लाइन ब्रेक गऱ्यो भने चाहिँ त्यहाँ ओपन हुने भयो है। ल अब यसमा क्लिक हियर टु भिजिट गुगलमा, अब अहिले चाहिँ अलिकति डार्क देखिरहेछ होइन। यसमा मैले भिजिट गरेँ भने चाहिँ google.com ओपन हुन्छ होइन। ओके सर अनि त्यो यो अब हामी लिङ्क क्लिक गरेपछि त्यही पेजमै ओपन भइरहेछ नि, अर्को नयाँ ट्याबमा ओपन अहिले गर्नलाई चाहिँ के सिकाउँछु, गर्ने? अहिले सिकाउँछु। टार्गेट भन्ने हुन्छ, अहिले सिकाउँछु म त्यो है। टार्गेट ब्ल्याङ्क हाल्यो भने हामी अर्कोमा पुग्छ, त्यो सिकाउँछु अहिले। अर्को ठाउँमा मात्र होइन, कुन चाहिँ विन्डोमा कुन चाहिँ फ्रेममा खोल्ने त्यो पनि म सबै सिकाउँछु अहिले, ठिक छ। ल तिमीलाई अब चाह्यो भने यहाँ टार्गेट ब्ल्याङ्क भनेर हाल्यो भने हुन्छ है। त्यो अहिले म सिकाइ नै हाल्छु, त्यही भएर अहिले म त्यहाँ पुगेन। सो यो भयो तिमीहरूको सबैको, यो भयो कि न यिनीहरू? लिङ्क बन्यो, लिङ्क बन्यो। अब यसलाई मैले लिस्टको रूपमा पनि मैले राख्न सक्छु होइन। जस्तो मैले चाहिँ ओएल के अरे ओएल बनाएर चाहिँ मैले यसलाई लिस्टमा पनि हालिदिन सक्छु होइन। यो रिफरेन्सलाई चाहिँ मैले के गर्न सक्छु भने, अब अलिकति हुन्छ नि 1 2 3 को टर्ममा चाह्यो भने चाहिँ आई क्यान पुट द्याट है। यसलाई चाहिँ मैले लिस्टभित्र होइन एलआई भनेर चाहिँ राखिदिने, ठिक छ। एलआई भनेर राखिदिने। यसलाई चाहिँ यहाँ क्लोज गऱ्यो भने चाहिँ होइन, ओके यो क्लोज, यो क्लोज, यो क्लोज, ओके यो एलआई। त्यसपछि यो मलाई चाहिएन, यसलाई मैले यहाँ पेस्ट गरेँ। ल अब चाहिँ के भयो भने मैले यसलाई लिङ्क जस्तो पनि बनाएँ, के लिङ्क पनि तर लिस्ट जस्तो पनि बनाइदिएँ होइन। सो द्याट तिमीहरूले के गर्छ भने 1 2 3 भनेर यसरी आयो, त लिस्टकै कुरा हो होइन, केही प्रब्लम भयो है। ल अब यो भिजिट गऱ्यो भने तिमीहरू त्यहीँ त्यो पर्टिकुलर, अहिले त एउटै ट्याबमा सेम ट्याबमै खोलिरहेको छ होइन, सेल्फ ट्याबमै खोलिरहेको छ, युट्युब ओपन भइरहेछ होइन। अब त्यही अनुसार अब मैले चाहिँ अरू ओपन गरेँ भने अरू ठाउँहरू ओपन हुन्छ होइन, सो अन। ल ठिक छ यहाँसम्म? एकैछिन ल, मैले त सिधै ओपन फोल्डर गऱ्यो भने चाहिँ HTML प्र्याक्टिस। ओके भयो यहाँसम्म तिमीहरूको? थोरै बाँकी छ। ल म यो चाहिँ पठाइदिन्छु तिमीलाई, यो एउटा लिङ्क चाहिँ लिङ्क यो जस्तो पठाइदिए गर्छु है। ल यहाँ च्याटिङमा चाहिँ मैले पठाइदिएँ, खै त के ल है।
अब तिमीहरूको यो क्लिक गरेपछि यही भिजिट हुनु पर्यो, यो त बुझि नै हाल्छ तिमीहरूले हैन। ओके, अब भिजिट गरेपछि त्यो भिजिटेड र अनभिजिटेड पनि चेन्ज भइन्छ हैन। अहिले चाहिँ रेड चाहिँ अहिले देखिँदैन हैन, तर यो भिजिट गरेपछि यसको कलरहरू पनि चेन्ज भएको देख्छ तिमीहरू हैन। ल यहाँसम्म भयो होला हैन। ओके, अब यसमा अर्को एक्स्ट्रा कामहरू पनि हामी गर्न सक्छौँ है त। यसमा के काम गर्न सक्छौँ त्यो चाहिँ म अहिले भनिदिन्छु। सर हजुर, त्यो HTML LANG इक्वल्स टु EN त्यसले के गर्छ? त्यो भनेको इङ्ग्लिस ल्याङ्ग्वेजको लागि लेख्ने हो, त्यो लेखिरहनु पर्यो, त्यो लेख्यो नि हुन्छ नलेख्ने हुन्छ है। मैले त लेखेन हैन, यहाँ त्यो त्यो यो भयो नि, यो के अरे यो ल्याङ्ग्वेजको लागि हो भन्नु हैन, नलेख्यो नि केही पनि हुँदैन। यो तिम्रो यो इमिट त्यो गर्दाखेरि आएको होला त्यो है, जस्तो मेटा ट्यागहरू सबै आएको छ त्यो EN पनि आएको होला हैन। लेखे पनि केही पनि हुँदैन हैन, हाम्रो त्यो ल्याङ्ग्वेजको यो भनेर मात्र बुझ्नको लागि हो हैन। ओके सर। ल यहाँसम्म भयो तिमीहरूको लिङ्कहरू भिजिटेड भयो कि सर। ल ओके, सो मुभिङ अन है। अब यो त युआरएलमा मुभ भयो हामी होइन, एउटा ठाउँबाट अर्को ठाउँमा युआरएलमा क्लिक गरेर जान सक्यो। अब चाहिँ मलाई के गर्नु पर्यो भने होइन, मैले एउटा फर्स्ट पेज एचटिएमएल पनि बनाऊ भनेको थिएँ होइन, सेकेन्ड पेज एचटिएमएल पनि बनाऊ भनेको थिएँ। यसमा चाहिँ सपोज मैले एउटा ल फर्स्ट पेजभित्र चाहिँ के गर भने तिमीहरू चाहिँ होइन यो इमिट गर्दाखेरि आएको कुरा कि ल्याङ्ग्वेज EN भनेर होइन, यसलाई मैले यो मेटा ट्याग राखेँ पनि केही पनि प्रब्लम भएन। ल यसको डग टाइटल चाहिँ मैले फर्स्ट पेज दिएँ है, फर्स्ट पेज भनेर दिएँ, ठिक छ। अब यहाँ चाहिँ मैले के लेखेँ भने वेलकम टु फर्स्ट पेज भनेर मैले यसलाई यहाँ राखेँ, ठिक छ। यही कुरा मैले के गरेँ भने यता सेकेन्ड पेजमा पनि यही काम गरेँ, तर यहाँ चाहिँ सेकेन्ड पेज भनेर लेखेँ। ल सेकेन्ड पेज, यहाँ चाहिँ वेलकम टुलाई मैले हेडिङभित्र राख्नु पर्यो। ल ओके, वेलकम टु सेकेन्ड पेज होइन, सेकेन्ड। ल यो भयो। यहाँ पनि यसलाई चाहिँ ल यति गर। ल अब मैले चाहिँ कस्तो बनाउन लागेको भन्दाखेरि म चाहिँ त्यो के अरे यो index.html मा फेरि एउटा लिङ्क थप्छु होइन, एउटा फेरि लिङ्क थप्छु। अनि एउटा ध्यान दियो है, यो जुन चाहिँ गरिरहेको छ नि सबै एउटै फोल्डरमा बनाएर राख, न त तिमीहरूले लङ पाथ दिनुपर्ने हुन्छ होइन, त्यो अलिकति एप्रोप्रिएट हुँदैन। प्रपर्टिजमा गएर त्यसको पाथ नै दिनुपर्ने हुन्छ। त्यही भएर सकेसम्म चाहिँ यो सबैलाई चाहिँ एउटै फोल्डरमा राख, इन्डेक्स पनि एउटै फोल्डरमा, फर्स्ट पेज एचटिएमएल पनि एउटै फोल्डरमा, सेकेन्ड पेज एचटिएमएल पनि एउटै फोल्डरमा राख, न त यु हेभ टु गिभ लङ पाथ दिनुपर्छ। अहिले त सिम्पली तिमीहरूले चाहिँ त्यो नाम मात्र दिए हुन्छ क्या है। ल अब मैले के गर्न लाग्यो भने यहाँ मैले अझै मैले के गर्न लाग्यो भन्दाखेरि चाहिँ ल यसलाई चाहिँ मैले लिस्टमा हालेन है, मैले चाहिँ अझ के गर्न लाग्यो भन्दाखेरि रिफरेन्स दिन लाग्यो इन्डेक्स पेजमा है, ए भनेर HREF भनेर चाहिँ मैले रिफरेन्स दिन लाग्यो। रिफरेन्स दिन लाग्यो कसको, मैले यो फर्स्ट पेज र सेकेन्ड पेजको दिन लाग्यो भने चाहिँ मैले यहाँ फर्स्ट पेजको नाम जे छ FIRST फर्स्ट पेज डट HTML भनेर मैले एउटा दिएँ है, ठिक छ। अनि यसलाई चाहिँ मैले के राखेँ भने यहाँ चाहिँ के राखेँ भने के अरे के भनौँ यसलाई, मुभ टु फर्स्ट पेज भनेर राख्नु। ल मुभ टु फर्स्ट पेज भनेर राखेँ ल है त, ठिक छ। यही कुरा मैले फेरि केको लागि पनि गरेँ, सेकेन्डको लागि पनि गरेँ है त। सेकेन्ड पेजको लागि चाहिँ यहाँ चाहिँ सेकेन्ड हुनु पर्यो, SECOND सेकेन्ड पेज डट HTML मुभ टु सेकेन्ड पेज CCOND। ल सरी, ल यहाँसम्म गर है। मैले यसलाई ओपन गरेँ भने चाहिँ अब यसलाई पनि ब्रेक एउटा राखिदिनु, यसलाई पनि एउटा लाइन ब्रेक बियर। ल ओके, ठिक छ यहाँसम्म।
अब तिमीहरूलाई के गर्नु पर्यो भने यसलाई चाहिँ अब मैले मुभ टु फर्स्ट पेज गऱ्यो भने यसले मलाई चाहिँ फर्स्ट पेजतिर लिङ्क गर्यो हेरे मेरो फर्स्ट पेजमा वेलकम टु फर्स्ट पेज भनेको छ नि होइन फेरि मैले ब्याक गऱ्यो भने मुभ टु सेकेन्ड पेज गऱ्यो भने ल हेरे भिजिटेड लिङ्क भएको र यो सेकेन्ड पेज र यसमा कस्तो डिफ्रेन्स छ हल्का है तिमीहरू यो चाहिँ मैले भिजिट गरिसकेको तर यो चाहिँ सेकेन्ड पेज चाहिँ मेरो भिजिट गरेर त्यही भएर अलिकति कस्तो आएछ फरक आइरहेछ है अब सेकेन्ड पेज गऱ्यो भने यसले मलाई वेलकम टु सेकेन्ड पेज भनेको म सेकेन्ड पेज यहाँ माथि हेऱ्यो भने सेकेन्ड पेज डट एचटिएमएलमा पुगेको छु होइन अनि म यहाँ चाहिँ इन्डेक्स डट एचटिएमएलमा पुगेँ फेरि मुभ टु फर्स्ट पेज गर्नु पऱ्यो भने म फेरि फर्स्ट पेज डट एचटिएमएलमा पुगेको छु ठिक छ यसरी चाहिँ म के भएर चाहिँ नेभिगेट गरिरहेको छु अब तिमीले यहाँ चाहिँ यहाँसम्म भयो सर त्यो कोड एकचोटि देखाइदिनु सिम्पली के गर्ने होइन त्यही अब अघि चाहिँ युआरएल राखेको थियो नि अब चाहिँ त्यसको नाम राख्नु पऱ्यो क्या तिमीले बनाएको पेजको त्यो डकुमेन्ट जुन चाहिँ बनायो नि फर्स्ट पेज डट एचटिएमएल र सेकेन्ड पेज डट एचटिएमएल रिफरेन्समा चाहिँ अब त्यो राख्नु पऱ्यो अघि मैले के सिकाएँ सुरुमा चाहिँ मैले युआरएलबाट तिमीहरूलाई लिङ्क गर्न सिकाएँ होइन सेकेन्डमा चाहिँ मैले के सिकाउँदैछु अब चाहिँ म चाहिँ एचटिएमएल डकुमेन्टमा चाहिँ नेभिगेट गर्दैछु एउटा डकुमेन्टबाट अर्को डकुमेन्टमा इन्डेक्समा लेखेँ है यो कुरा इन्डेक्सबाट चाहिँ म अरू ठाउँमा जम्प गर्न लगाइरहेको छु ठिक छ ल यति गर्दै गर तिमीहरूलाई प्रब्लम हुन्छ नि ल म यो तिमीहरूलाई पठाइदिनै दिन्छु होइन ल अब तिमीहरूको फेरि फाइल नेम फर्स्ट पेज छ भने फर्स्ट पेज र सेकेन्ड पेजै हुनु पऱ्यो होइन नत्र त जे नामले राखेछौ त्यही नामले राख्नु पऱ्यो है अब हेर मैले फर्स्ट पेजमा चाहिँ के राखेको छु भने वेलकम टु फर्स्ट पेज सेकेन्ड पेजमा चाहिँ वेलकम टु सेकेन्ड पेज राखिरहेको छु होइन अब मलाई चाहिँ म चाहिँ जब म यो के भन्छ अरे इन्डेक्स पेजमा जान्छु नि होइन मुभ टु फर्स्ट पेज गऱ्यो भने इट डाइरेक्ट मी टु द फर्स्ट पेज होइन अनि मुभ टु सेकेन्ड पेज गऱ्यो भने इट डाइरेक्ट मी टु द सेकेन्ड पेज है यसरी थाहा हुन्छ अब तिमीहरूलाई चाहिँ यो हटाउन मिल्दैन माथिको अब यहाँ टाइटलमा पनि सेकेन्ड पेज देखिरह होला नि तिमीहरूले यसलाई मैले हल्का सानो गरेँ भने चाहिँ टाइटलमा पनि सेकेन्ड पेज भनेर देखिरहेको छ ल यहाँसम्म भयो मेटा ट्यागहरू लेख्नुपर्छ भन्ने छैन अहिले ल सर यो सेकेन्ड पेजको कोड त कपी गरेर पठाइदिनु सर सेकेन्ड पेजको कोड ल सेकेन्ड पेजमा सिम्पली एउटा यो मात्र बनाऊ न एउटा हेडिङ मात्र बनाएर चाहिँ वेलकम टु सेकेन्ड पेज भनेर राख न ल एउटा हेडिङ मात्र राखेको छु नि मैले त्यहाँ केही राखेको छैन ठ्याक्कै यो सेकेन्ड पेज हो स्पिड क्याचअप गर्न गाह्रो ए ओके ल ठिक छ म स्लो गरेँ हल्का त्यसमा म त तिमीहरू चाहिँ हुन्छ नि ल ल ठिक छ तिमीहरूले के गर भने मैले सुरुदेखि इन्स्ट्रक्सन के दिइरहेको छु भने फर्स्ट अफ अल जस्ट वी हेभ नेभिगेट थ्रु ओन्ली लिङ्क होइन पहिला चाहिँ हामीले युआरएलबाट मात्र नेभिगेट गर्यो अब चाहिँ के गर्न लाग्यो भने हामीले बनाएको डकुमेन्टबाट चाहिँ हामी एउटा डकुमेन्टबाट कसरी डकुमेन्ट पास हुनसक्छ भनेर हेर्न लाग्छौँ है त्यसपछि चाहिँ अब म यसमा पनि अरू पनि गराउँदै जान्छु है अब जस्तो उसले अघि सोधे जस्तै सेल्फ विन्डोमा खोलिरहेछ अर्को विन्डोमा कसरी खोल्ने होइन विथिन एउटा फ्रेममाहरू कसरी खोल्ने होइन त्यसको टार्गेट एट्रिब्युटहरू के छ त्यो पढ्छौँ है अहिले चाहिँ सिम्पली तिमीहरूले चाहिँ तिनवटा एचटिएमएल डकुमेन्ट बनाऊ फर्स्टमा इन्डेक्सको सेकेन्डमा फर्स्ट पेजको थर्डमा चाहिँ सेकेन्ड पेजको है अब मैले सिम्पली बुझ्नलाई चाहिँ फर्स्ट पेजमा चाहिँ यो फर्स्ट पेज हो भने वेलकम टु फर्स्ट पेज राख्थ्यो सेकेन्ड पेजमा चाहिँ वेलकम टु सेकेन्ड पेज भनेर एउटा हेडिङ जस्तो राख्थ्यो सो द्याट तिमीहरूले के बुझ्न सक्यो भने यो चाहिँ फर्स्ट पेज र सेकेन्ड पेज हो भनेर बुझ्नु पऱ्यो है ल भन यहाँसम्म भयो एकछिन त फर्स्ट पेजको कोड देखाउनु छ फर्स्ट पेजको ल फर्स्ट पेजमा त सिम्पली भर्खर सेकेन्ड पेजको तिमीलाई पठाइदिन्छु त्यहाँ वेलकम टु फर्स्ट पेज मात्र राख्ने त हो नि तिमीहरू यो मेटा ट्यागले गर्दाखेरि अलिकति गाह्रो भयो ल मैले मेटा ट्याग हटाइदिएँ ल राखेँ राम्रो होइन ल यहाँसम्म भयो गरेर छौ नि है तिमीहरू मैले मात्र गरेर हुँदैन है तिमीहरू नि गर्नुपर्छ यो कुराहरू फेरि झुकिन्छ
index.html first page.html भयो यहाँसम्म अगाडि बढ्दा हुन्छ अब के भयो फास्ट भयो हो यस सर सर मेरो त सेकेन्ड मुभ टु फर्स्ट पेज देखाएन एकचोटि हेरिदिनु न सर मुभ टु के देखाएन फर्स्ट पेज कस्तो त्यो त्यो त्यसो भए यो राखेन होला नि त तिमीले इन्डेक्समा गएर हाल्नु पर्यो नि त नि इन्डेक्समा गएर इन्डेक्समा हालिसकेँ खै ल लगत एकताल देखाउ त ल म स्टप Yes, गर्छु नाम त ठिक छ नि हैन यो ए राखेको मिलेन नि त के हो त्यो ए हैन ए त क्लोज हुनु पर्यो ए त क्लोज हुनु पर्यो हैन त्यहाँ हैन त्यो मुभ टु फर्स्ट पेज गरेपछि नै क्लोज गर्ने हो त्यहाँ त ठिक छ त्यहाँ तर रातो आइरहेको थियो त्यहाँ त्यहाँ नै क्लोज हान्दिने हो ल ठिक छ अब ठिक छ अघि रातो आइरहेको थियो ल अब हुन्छ ल अनि ओएललाई पनि क्लोज गर ए ओएल त माथि क्लोज ल ठिक छ ल यति गर यति ठिक छ त्यो माथिको क्लोज भइछ ल अब गर त अब हुन्छ ल माई फर्स्ट मुभ टु फर्स्ट पेज फर्स्ट पेजमा त लेख्यो नि हैन फर्स्ट पेज र सेकेन्ड पेजमा त लेख्यो नि ए ल त्यसो भए ल लग त अब हुन्छ ल नेभिगेटै गरेर देखाइदिनु भयो है ल अरु कसैको नभएको छ यहाँसम्म यो फर्स्ट पेज सेकेन्ड पेजसम्म नेभिगेट गर्न नभएको छ ल अफ गरेर म गर्छु ओके त्यसो भए अब मैले के गर्न लाग्यो भने हैन मलाई चाहिँ अब तिमीले यहाँ हेर्यो भने मैले एकताल गुगल क्रोम ओपन गरेँ है त ल अब तिमीलाई के भइरहेछ भने जब म मुभ टु फर्स्ट पेज गर्छु अब तिमीले यहाँ अलिकति आइडिया के दिन लाग्छ भने मलाई त एभ्री टाइम मैले यो ब्याक बटन आफै क्लिक गर्नुपर्छ नि त हैन मुभ मैले ब्याक बटन आफै क्लिक गर्नुपर्छ हैन तिमीले त्यो के अरे ब्याक आउनुपर्छ अब तर मैले यस्तो बनाउन सक्दिनँ र म यही नै मैले चाहिँ हैन क्लिक गरेपछि म फेरि ब्याक बटन जान सकोस् क्या हैन म यही क्लिक गरेपछि म फेरि सेकेन्ड पेज पनि यहीँबाट जान सकोस् हैन मलाई एभ्री टाइम म चाहिँ हुन्छ नि फर्स्ट पेजबाटै जानुपर्ने भयो के अरे इन्डेक्सबाटै जानुपर्ने भएन हैन मैले यहीँबाट पनि जान सक्नु मिल्नु पर्यो अनि यहीँबाट फेरि म ब्याक नगरिकन हैन म फेरि इन्डेक्समै नेभिगेट हुनु पर्यो भने के गर्ने भनेर हैन सो एभ्री टाइम हामीले यहाँ क्लिक गर्नुपर्दा चाहिँ अब मलाई त फर्स्ट पेजमा चाहियो अब फर्स्ट पेजमा पनि मैले के गरिदिनु पर्यो एउटा चाहिँ के गरिदिनु पर्यो लिङ्क बनाइदिनु पर्यो लिङ्क बनाइदिनु पर्यो एउटा चाहिँ इन्डेक्स पेजमा जानलाई एउटा चाहिँ म सेकेन्ड पेजमा जानलाई त्यो मैले फर्स्ट पेजमा चाहिँ के गरेँ भन्दाखेरि सिम्पल एउटा चाहिँ फर्स्ट पेजबाट इन्डेक्स पेजमा जानु पर्यो index.html ठिक छ अर्को भनेको सेकेन्ड पेजमा जानु पर्यो अब यही कुरा फेरि सेकेन्ड पेजमा पनि मलाई यता मुभ गर्नु पर्यो भने हैन म चाहिँ एउटा फर्स्ट पेजमा एउटा चाहिँ इन्डेक्स पेजमा ल इन्डेक्स पेजमा ल यो गर्यो भने अब तिमीले के चाहिँ देख्न सक्छौ भने म यहाँ मुभ फर्स्ट पेज गर्यो भने ल हेर अब म मुभ टु सेकेन्ड पेज अनि यहाँ नाम लेख्न फेरि यहाँ यो भइरहेछ है मुभ टु यहाँ चाहिँ फर्स्ट पेज यहाँ चाहिँ इन्डेक्स पेज INDEX इन्डेक्स पेज राख्दै यहाँ चाहिँ मैले मुभ टु इन्डेक्स र सेकेन्ड पेज INDEX र सेकेन्ड पेज ल अब गर्यो भने चाहिँ ल पहिला म फर्स्ट पेजमा जान्छु त्यसपछि अब फेरि मुभ टु इन्डेक्स पेजमै जाने भयो म फेरि इन्डेक्स पेजमै यसले मलाई लिङ्क गरिदिनु पर्यो फेरि म सेकेन्ड पेज गएँ फेरि म सेकेन्ड वेलकम टु सेकेन्ड पेज भन्यो हैन वेलकम टु सेकेन्ड पेज भन्यो वेलकम टु सेकेन्ड पेज भनेपछि अब म फेरि इन्डेक्स पेजमा जाने कि फर्स्ट पेजमा जाने म फर्स्ट पेजमा जानु मलाई यसले फर्स्ट पेजमा लानु पर्यो इन्डेक्स पेजमा लानु पर्यो मलाई इन्डेक्स पेजमा लानु पर्यो सो द्याट हामीले चाहिँ ब्याक गरिराख्नु पर्ने ब्याक गऱ्यो भने हाम्रो यो लस हुने चान्स छ मलाई त यही यसैमा हुन्छ नि यसैमा फेसिलिटेट गरिदिन चाहिँ यस्तो हामीले बनाउन सकिन्छ सो द्याट यहाँ हामीले के सिक्यौँ भने म इन्डेक्स पेजबाट फर्स्ट पेज र सेकेन्ड पेजमा पनि जान सक्दो रहेछु फर्स्ट पेजमा गएपछि म फेरि सेकेन्ड पेज त्यहाँबाट अनि इन्डेक्स पेजमा पनि जान सक्दो रहेछु अनि लास्टमा सेकेन्ड पेजमा गएपछि म चाहिँ के भइरहेछ फर्स्ट पेज र त्यसमा पनि आउन सक्दो रहेछु भनेर देखियो है ल यहाँसम्म भयो गर है त तिम्रो सर एकछिन देखाउनु न कोड कहाँ यो कोड तिमीले जेमा अब मलाई चाहिँ फर्स्ट लिङ्कबाट चाहिँ फर्स्ट पेजबाट कहाँ जानु परेको इन्डेक्स र सेकेन्ड पेजमा जानु पर्यो त्यही रिफरेन्स हालिदिनु कि पेज फर्स्ट पेज डट के अरे index.html
अनि के अरे के भन्छ अरे सेकेन्ड पेज डट एचटिएमएल थपिदिनु पऱ्यो रिफरेन्सको रूपमा है। अब फेरि सेकेन्ड पेजबाट मलाई नेभिगेट गर्नु पऱ्यो भने सेकेन्ड पेजमा गएर चाहिँ के गर्नु पऱ्यो तिमीहरूले थप्नु पऱ्यो रिफरेन्स थप्नु पऱ्यो। एउटा चाहिँ अब कहाँ मुभ गर्नु पऱ्यो इन्डेक्स डट एचटिएमएलमा जाने हो कि तिमी फर्स्ट पेजमा जाने हो त्यो कुरा चाहिँ लेखिदिनु पऱ्यो सेकेन्ड पेजमा गएर होइन। जहाँनिर गएर हामीलाई लिङ्क बनाउनु छ हामीलाई त्यही नै थप्नु पर्ने हो क्या है। ल यहाँसम्म गर है त। यहाँसम्म भयो अगाडि बढ्दा हुन्छ अब हुन्छ सर। ल अब चाहिँ के गर्यो भने होइन यहाँ चाहिँ तिमीले एभ्री टाइम के गरिरहेछौ ए भित्र समथिङ कुरा लेखिरहेको छु नि यहाँ क्लिक हेयर टु भिजिट गुगल क्लिक हेयर टु भिजिट फेसबुक गर्छ। अब मैले चाहिँ सपोज मैले चाहिँ एउटा के गरेँ भने एउटा चाहिँ डिआइबी बनाउनु लाग्यो ठिक छ। डिआइबी ट्यागलाई चाहिँ गर्न लाग्यो होइन। मैले के गर्छु भने ल यही गुगल नै लिङ्क नै मैले ओपन गरेँ यही गुगल नै मैले कपी गरेँ ठिक छ। यहाँ इन्डेक्समा है इन्डेक्समा जहाँनिर हाम्रो चाहिँ इन्डेक्स छ हुन त अरू ठाउँमा पनि हाम्रो रेफरेन्स त छ तर सकेसम्म इन्डेक्स पेजमै गरेको राम्रो होइन। ल यसलाई मैले के गर्न लाग्यो भने यो चाहिँ मेरो एङ्कर ट्यागको एउटा रेफरेन्स भयो हो ठिक छ। अब तर मैले यो के यो क्लिक हेयर टु गुगल भनेर मैले लेखेन क्या होइन। क्लिक हेयर टु गुगल भनेर मैले लेखिरहेको छैन ठिक छ। मैले चाहिँ यसलाई कस्तो बनाउनु लागेको छ भने सिम्पली एउटा डिआइबी युज गर्न लागेको छु डिआइबी ट्याग युज गर्न लागेको छु होइन ठिक छ। यहाँ चाहिँ मैले डिआइबी लेखेर होइन डिआइबी लेखेर ठिक छ। अब यसमा समथिङ स्टाइल दिन लाग्यो मैले होइन स्टाइल एउटा के युज गर्न लाग्यो जोस् बुझोस् न बाहिरको कुराहरू चाहिँ यस्तो छ भनेर बुझोस् होइन। एउटा चाहिँ विथ दिन लाग्यो है ठिक छ। एउटा चाहिँ विथ दिन लाग्यो विथ भनेको ल सपोज कति 100 बाई 100 नै दिउँ होइन 100 पिक्सेल ल 100 पिक्सेल। त्यसपछि मैले हाइट दिन लाग्यो हाइट पनि 100 नै दिएँ 100 पिक्सेल दिएँ। त्यसपछि यसको कलर एउटा ब्याकग्राउन्ड कलर पनि मैले एउटा हालिदिएँ ब्याकग्राउन्ड कलर चाहिँ ल सबभन्दा राम्रो भनेको यसलाई ल ब्लू राखिदिएँ ल यति राखेँ एउटा ठिक छ। यहाँसम्म एउटा राखिदिएँ अनि के गरेँ यसलाई क्लोज गरेँ है ल डिआइबी क्लोज भयो ए पनि यो क्लोज भयो ठिक छ। अब मैले अघिसम्म यहाँ क्लिक हेयर टु भिजिट गुगल राखिरहेको छु अब त्यस्तो क्लिक हेयर टु भिजिट केही पनि नराखेँ सिम्पली एउटा यो रेफरेन्सलाई चाहिँ मैले डिआइबी युज गरेँ। सिमिलरली यस्तै कुरा यही अझै एकचोटि अर्को डिआइबी पनि बनाएँ होइन तर यसको चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि कलर चाहिँ अर्कै बनाउँछु कलर ब्याकग्राउन्ड कलर चाहिँ ब्याकग्राउन्ड जिआरओयुएनडी ब्याकग्राउन्ड कलर चाहिँ मैले ल यो बनाएँ ल है त। ल यहाँसम्म गर है त। सिम्पली एउटा डिआइबीलाई स्टाइल दिएको मात्र हो क्या एउटा रिफ्रेन्स त त्यही हो होइन ठिक छ। रिफ्रेन्समा मैले दुबईमा google.com राखेको छु होइन ठिक छ। तर मैले के चाहिँ गरेको छैन भने म चाहिँ के चाहिँ गरेको छैन भने त्यहाँ चाहिँ यो चाहिँ दिएको छैन मैले के भन्छ अरे नामहरू दिएको छैन क्लिक यहाँ गर यो यहाँ गर भनेर मैले दिएको छैन है त। अब यस्तो गर्दाखेरि के हुन्छ हेरौँ है त। हेर अब तिम्रो यहाँ अब के अरे यहाँतिर गयो भने हाम्रो के देखिरहेछ होइन यहाँतिर ठिक छ। अरू ठाउँमा हेऱ्यो भने यो एरो यस्तो देख्छ होइन एरोहरू यस्तो देखिरहेछ ठिक छ यस्तो देखिरहेछ है। अब यहाँ आयो भने के देख्छ एरो चाहिँ अब यो ह्यान्डको एरो चाहिँ आएको मतलब तिमीलाई थाहा छ यो लिङ्क हो भनेर होइन ठिक छ। ह्यान्डको एरो भने लिङ्क अब यो ब्लूमा क्लिक गऱ्यो भने यसले मलाई गुगलमा डाइरेक्ट गरिदिनु भयो क्या होइन ठिक छ। यसले युएसमा गऱ्यो पनि अनि यो सिमिलरली यो तलकोलाई यो हरियोलाई गऱ्यो पनि मलाई के गर्नु यसले मलाई गुगलमा डाइरेक्ट गरिदिनु भयो। सो सिम्पली मैले एउटा डिआइबी सेक्सनलाई पनि राखेर मैले लिङ्क चाहिँ बनाउन सक्दो रहेछु यसरी है ठिक छ। ल सर बुझेन एकचोटि कोड बुझिएन यस्तो भनेको मैले यसलाई एकछिन काटेँ है त मैले यसलाई एकछिन काटेँ ठिक छ। मैले के बनाउनु लाग्यो भने होइन वाट आई एम ट्राइङ टु डु इज है मैले के गर्न लाग्यो भने एउटा यो रिफरेन्स लिएँ ठिक छ। एउटा यही माथिकै एउटा गुगलको लिङ्क लिएँ अरू कुनै एउटा केही लिएँ होइन यसलाई मैले लिङ्क लिएँ है ठिक छ। अब मैले चाहिँ गर्न लागेको के भने एउटा डिआइबी सेक्सनलाई पनि एउटा लिङ्क बनाउनु मिल्छ कि भनेर ट्राई गर्न लागेको त्यही भएर यो रिफरेन्सलाई मैले लिएँ है। अब यहाँ चाहिँ म क्लिक हेयर टु भिजिट गुगल भन्दिनँ यो सबै काम कि मैले इन्डेक्समा गरिरहेको छु है। क्लिक हेयर टु भिजिट गुगल म यहाँ भन्दिनँ है
मैले यसको ठाउँमा चाहिँ मैले के युज गर्न लागेको छु, डिआइबी सेक्सन युज गर्न लागेको छु। अब त्यही भएर मैले यसलाई चाहिँ अलिकति तल राखेँ। अब वाट के गर्ने भन्दाखेरि डिआइबी भनेर चाहिँ मैले एउटा क्लिक गरेँ है। डिआइबीमा अब डिआइबी त यतिकै देखिँदैन, केही न केही स्टाइल त दिनुपर्छ त्यहाँ होइन, अनि बल्ल अलिकति देखिन्छ स्टाइल। मैले के गरेँ भने सिम्पली एउटा त्यसलाई विथ दिएँ, ल विथ अहिले 20 पिक्सेल दिएँ होइन, अबदेखि अलिक सानै हुन्छ होला फेरि होइन। त्यसपछि हाइट दिएँ, हाइट पनि मैले ल सेम नै दिएँ, स्क्वायर बनाउनुलाई होइन, 20 पिक्सेलको दिएँ। अनि एउटा चाहिँ ब्याकग्राउन्ड कलर चाहिँ के दिएँ, एउटा देखिनलाई चाहिँ ब्याकग्राउन्ड कलरले टेस्ट यो दिएँ, ठिक छ। अनि डिआइबी सेक्सन के गर्नु पऱ्यो, क्लोज गर्नु पऱ्यो, ठिक छ है। यो भनेको डिआइबीलाई पनि लिङ्क बनाएको क्या, एउटा कुनै हुन्छ नि तिम्रो पर्सनलाई पनि लिङ्क बनाउन सकिँदो रहेछ भनेर हो क्या है। ल यसलाई मैले यहाँ क्लोज गरेँ, यो मेरो एउटा डिआइबी सेक्सन भयो होइन। अब सेम कुरा फेरि म अझै एउटा डिआइबी सेक्सनलाई गर्छु, तर मैले त्यसले चाहिँ मलाई ल युट्युबलाई लिङ्क गरोस् न होइन। यसलाई मैले यहाँ गरेँ भने यहाँ यसलाई गरेर चाहिँ मैले चाहिँ यसलाई चाहिँ youtube.com भनेर हालिदिन्छु होइन, लिङ्कको ठाउँमा चाहिँ यहाँ चाहिँ ल youtube.com हुने पर्यो। अनि यसको हाइटहरू सेम छ, सब सेम छ। ल कलर पनि यसलाई चेन्ज हान्ने, यसको ब्याकग्राउन्ड कलर पनि ल एक्वा हालिदिउँ, ठिक छ। यो गर्यो भने अब यो गर्यो भने मैले ब्राउजरमा गएर ओपन गरेर हेर्नु पऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिकति सानो आएको छ होइन, अलिकति सानो आएको छ। अब हेर यो यहाँ देखियो भने यो ओभरअल यो त डिआइबी सेक्सन हो नि त होइन, यो त डिआइबी सेक्सन। त्यो भएर हेर त यहाँसम्म तिम्रो के देखेर ह्यान्ड देखेर छ भने यहाँ मध्ये जता क्लिक गरे पनि तिमी चाहिँ त्यहाँ चाहिँ पुग्छौ है, ठिक छ। अब यो अरू ठाउँमा हेऱ्यो भने फेरि यो हाम्रो कर्सर हेऱ्यो भने चाहिँ सिम्पली त्यो पोइन्टेड मात्र छ। तर जब म यतातिर आउँछु तब मेरो के भइरहेछ, लिङ्के, सो द्याट यो सेक्सन चाहिँ लिङ्केबल हो है भनेर हामीले यसरी थाहा नै पाइहाल्छ क्या है, ठिक छ। नट ओन्ली यो भिजिबल भएर यो यस्तो यो निलो मात्र देखेर होइन, हाम्रो यो कर्सर पनि होइन यस्तो ह्यान्डको मुभमेन्टमा आयो भने चाहिँ लिङ्क हो भनेर थाहा हुन्छ। सो अब मैले के गर्न लाग्यो भने यो एक्वामा थिचेँ भने म युट्युब पुग्नुपर्ने, बिकज मेरो यो सेक्सनलाई मैले युट्युबको रेफरेन्स बनाएको छु। यो हरियोमा क्लिक गरेँ भने चाहिँ मैले के गर्नुपर्ने, म चाहिँ त्यो पर्टिकुलर गुगलमा जानुपर्ने होइन। अब यसलाई म क्लिक गरेँ भने यसले मलाई युट्युबमा लिङ्क गर्नु पऱ्यो, ओके लिङ्क गर्दैछ होइन। त्यसपछि फेरि यसले चाहिँ मलाई होइन, यसले चाहिँ मलाई गर्यो भने मलाई यसले गुगलमा लिङ्क गरिदिनु पऱ्यो। सो यहाँ देखाउन खोजेको चाहिँ के हो भने डिआइबी पर्टिकुलर सेक्सनलाई पनि मैले के गर्न सक्दो रहेछु, लिङ्कमा चाहिँ बनाउन सक्दो रहेछु भनेर देखाउन लाग्यो। ल यति बुझिन्छ, यहाँसम्म भयो कि न तिमीहरू? हजुर यस सर। ओके। अब इमेजको पढ्न त हामीले पढेको छैन होइन, इमेजको पढ्न त पढेको छैन। अब हामीले के पनि गर्न मिल्छ भने यो रिफरेन्सलाई चाहिँ हामीले डाउनलोड गर्न मिल्ने पनि बनाउन मिल्छ होइन। तर इमेजको कुरा पनि राख्नुपर्छ, त्यहाँ कुन इमेज डाउनलोड गर्ने भनेर कुरा देखाउनु त पऱ्यो। अनि तिमीले के हुन्छ भने त्यो इमेज देखेपछि चाहिँ त्यो के हुन्छ त्यहाँ चाहिँ डाउनलोड भइदिन्छ है। अब मैले यहाँ एउटा इमेज चाहिँ राखेको छु होइन, एउटा क्युट बेबी भन्ने इमेज राखेको छु। तिमीले पनि कुनै एउटा फोटो निकालेर चाहिँ होइन गुगलबाट त्यो जुन चाहिँ फोल्डरमा बनाइरहेको छु त्यहाँ चाहिँ कपी गरिदियो। नत्र अघि जस्तै मैले भनिहालेँ यहाँ भएन भने चाहिँ तिमीले अलिकति लङ पाथ दिनुपर्ने हुन्छ। त्यही भएर अहिले मैले चाहिँ एउटा क्युट बेबी .jpg भनेर चाहिँ एउटा फोटो छ होइन, त्यो फोटोलाई चाहिँ के गर्न लागेको छु, यहाँ युज गर्न लागेको छु है। अब रिफ्रेन्सको थ्रुबाट हामीले डाउनलोड पनि गर्न मिल्न सक्ने बनाउन लाग्यो। तर इमेज युज गर्नुपर्छ, इमेज हामीले पढेको छैन। अहिले सिम्पली इमेज कसरी राख्ने भन्दा पनि डाउनलोड कसरी गर्ने सिकाउनु लाग्यो होइन। इमेज राख्नु त सिम्पली इमेज पछि एउटा सोर्स दिनुपर्छ, सकि नै हाल्छ है। अब यहाँ मैले देखाउन लागेको चाहिँ होइन, अब ए भन्यो है, ए एङ्कर ट्यागबाट सधैँ स्टार्ट गर्नु पऱ्यो, त्यसपछि रिफरेन्स पनि एउटा राखिदिनु पऱ्यो, ठिक छ। अब यहाँ एउटा मेरो के अरे पिक्चरको नाम के थियो, क्युट के थियो, क्युट अनि ड्यास बेबी थियो होइन, क्युट ड्यास बेबी। त्यसको फर्मेट पनि हाल्नु पऱ्यो .jpg भनेर हाल्यो है, यो रहेछ। ल यही छ क्या है, क्युट बेबी भनेर हाल्यो, ठिक छ। ल अब मैले चाहिँ यसलाई के गरेँ भने यसलाई डाउनलोड गर्नु पऱ्यो, DOWN डाउनलोड गर्ने बनाउनु पऱ्यो होइन। अब डाउनलोड गर्दाखेरि यहाँ त्यो देखिरहेछ नि, यहाँभित्र चाहिँ अब तिम्रो केही पनि दिएन भने चाहिँ यो ओरिजिनल नामले नै डाउनलोड हुन्छ होइन, ओरिजिनल नामले नै डाउनलोड हुन्छ। होइन भने चाहिँ यहाँ तिमीले जे दियो त्यही नामले डाउनलोड हुन्छ है। अब मैले अहिले यहाँ केही पनि राखेन, तिमीले राखेर हेर्न सक्छौ, त्यही नामले डाउनलोड हुन्छ हो। अब यो डाउनलोड त गर्ने, तर
त्यहाँ इमेज त देखाइदिनु पर्यो नि त, यो पिक्चर डाउनलोड गर है भनेर इमेज त देखाइदिनु पर्यो। त्यहाँबाट एउटा यो बुझ्नुभन्दा पनि इमेज राखेको मात्र बुझ। अहिले इमेज सोर्स आइएमजी एसआरसी भन्छ होइन, इमेजलाई चाहिँ राख्ने बेला होइन। यसपछि पढ्ने हामीले यो इमेजकै हो होइन, आइएमजी एसआरसी राख्नु पर्यो। अहिले सिम्पली यही घोक्यो भने मात्र, अहिले यही मात्र राख न होइन, सिम्पली तिमीहरूले चाहिँ पछि बुझ्नै हाल्छ इमेजको होइन। त्यही भएर मैले अहिले चाहिँ तिमीलाई के गर्न लाग्छु भने यो रिफ्रेसको थ्रुबाट हामीले डाउनलोड पनि गर्न मिल्छ जस्तो गर्न। त्यही भएर आइएमजी एसआरसी राखेर चाहिँ मैले एउटा यही मेरो पिक्चर हो नि होइन, यही नै मैले के गर्छु यहाँ राख्न लागिरहेको छु, ठिक छ, इमेज सोर्स होइन। ल ठिक छ। अब तिमीहरू चाहिँ यहाँ के हुनु पर्यो, यसलाई पनि हामीले यहाँ कोटेसनमा त यहाँ चाहिँ कोटेसनमा राखिदिनु पर्यो यसलाई र यसलाई। ल ठिक छ, यो भयो इमेज सोर्स मात्र राखेको मैले, अरू केही पनि गरेको छैन है त। ल अब यसलाई हेऱ्यो भने चाहिँ के हुन्छ, एउटा कुनै डाउनलोड गर इमेज अनि त्यसको नाम जे छ त्यही त्यो फोल्डरमा राख अनि त्यही अनुसारको राख। ल मैले तिमीलाई यहाँ पठाइदिएको छु है। अब मेरो नाम चाहिँ यहाँ क्युट बेबी छ, अब तिमीहरूको के छ होइन त्यही अनुसार राख। ल अब जब म यसलाई ओपन गर्छु होइन, यसलाई मैले ओपन गरेर मैले यहाँ ब्राउजरमा रन गरेँ भने एउटा अब यहाँ बेबीको फोटो देखिन्छ होइन। ल एउटा यहाँ बेबीको फोटो देखिन्छ है। सो अब मैले यहाँ ल यहाँसम्म तिमीहरू गर्दै गर त, अनि म फेरि सिकाउँला। डाउनलोडमा पनि एउटा के नाम हालिदिउँ न, स्माइल भनेर डाउनलोड स्माइल गरेको फोटो भन्ने हालिदिउँ ल। खै त ल यहाँसम्म गर त तिमीहरू सबैले, यहाँसम्म गऱ्यो। सर त्यो मेरो आएन, के आएन? फोटो नै आएन। फोटो लोड भएन? फोटो चाहिँ क्र्याक भएको देखाएको छ। फोटो के भएको रे? क्र्याक भएको? क्र्याक भएको चाहिँ देखाइरहेको छ। अनि त्यो डाउनलोड चाहिँ गर्न मिलेन? हाम्रो यो फाइलकै अपलोड गरेको होइन सर। फाइल जे नाम छ त्यही फाइल राखेर गर न। खै देखाउ त एकताल एकछिन, नत्र त्यो देखाए पनि हुन्छ होइन। ल सर यो डाउनलोड स्माइल चाहिँ किन गरेको हामीले? डाउनलोड स्माइल भनेको त्यो फोटो चाहिँ अब ओरिजिनल त्यसको नाम चाहिँ क्युट बेबी जेपीजी हो होइन, क्युट बेबी मात्र भन्नु। तर अब मैले डाउनलोड गरेर राखेँ भने चाहिँ मैले अघि भनेको थिएँ स्माइल दियो भने चाहिँ अब तिम्रो के अरे सेभ हुने बेला चाहिँ smile.jp हुन्छ, या केही पनि दिएन भने चाहिँ ओरिजिनल फाइलले सेभ हुन्छ भनेको है। अब मैले यहाँ गएर ब्राउजरमा एकताल ओपन गर्न खोजेँ भने यसलाई मैले एकताल रिफ्रेस गरेँ त ल हेर। अब हेर यहाँ पनि तिम्रो के देखिरहेछ, लिङ्क जस्तो देखिरहेछ। अब मैले यसलाई क्लिक गरेँ भने यसले मलाई डाउनलोड गरिदिन्छ। डाउनलोड भयो तिमीहरूको? खै त यसले त मलाई यहाँ डाउनलोड गर्ने अप्सन दिएन पो खै। यहाँ भइरह होला डाउनलोड। यसले त यता पो ओपन गरिदियो त पो है। यो ब्राउजरबाट ओपन अर्को यसलाई चाहिँ मैले होइन यताबाट ओपन गर्छु पो है। फर्स्ट पेज होइन, यसलाई चाहिँ मैले ओपन विथ एकैताल ल ओपन विथ सिजी क्लिन ब्राउजरबाट ओपन गरेर एकताल। ल तिमीहरू त्यहाँसम्म त गऱ्यो नि, फोटो आयो, फोटो त आयो होला होइन। एउटा सिम्पली एउटा फोटोहरू आयो भने पनि ठिकै छ। यसलाई डाउनलोड गर्न देखाइदिनु मलाई। अहिले खै कसको इमेज आएन भनेको के भयो? खै देखाउ नि त, स्क्रिन सेयर गर, हेर्नु पर्यो। स्क्रिन सेयर गर्नै मिलेन। मैले स्विच अफ गर्नु पर्यो, सरी। ल गर त अब हुन्छ ल। सर यस्तो आयो भने पखै सेयरिङ हुँदैछ।
खै त एज स्टार्टेड स्क्रिन सेयरिङ मात्र आइरहेछ त खै त ए आयो बल्ल त्यो यो गरेन त्यो के अरे के भन्छ त्यही फोल्डरमा त्यो फोटोको नाम त ठिक छ नि सर ठिक छ hello.jpg hello.jpg हैन ओके IMGSRC त्यो जुन चाहिँमा बनाएको छ हैन जुन चाहिँबाट बनाएको छ त्यही छ कि छैन अब तिमीले यहाँ आएर तिम्रो HTML फाइल कहाँ छ त्यही नै गरेर यसलाई पेस्ट गर्देऊ न यहीँबाट सिधै लग्ने भन्नुभएको हो त्यो भयो भने पाथ दिनुपर्छ क्या हैन त्यो भयो भने तिमीले यसको प्रपर्टीमा गएर पुरा पाथ दिनुपर्छ त्यही भएर मैले के गरेँ भने यसलाई चाहिँ त्यो तिम्रो HTML फाइल जहाँ छ हैन तिम्रो यो अरु इन्डेक्सहरु लेखेको जहाँ छ त्यसमै नै लगेर यसलाई कपी गर न यो hello jpg लाई यस्तो भनेको तिम्रो HTML फाइलहरु कहाँ छ HTML को फोल्डर बनाएको कहाँ छ HTML भनेर फर्स्ट पेजहरु यो जुन चाहिँ इन्डेक्स फर्स्ट पेजहरु बनाउँछौ त्यो कहाँ छ हो यहाँ लगेर कपी गर भनेको त्यो जुन चाहिँ हेलो त्यो थियो नि अहिलेको न त तिमीले पाथ नदिए पनि केही त हुँदैन तर त्यो कम्प्लिटली पाथ दिनुपर्छ के त्यही भएर चाहिँ अलिकति झ्याउ हुन सक्छ ल यही गर यही पेस्ट हान्दै ल अब लोड गर त्यहाँ अब ब्राउजरमा गएर यो गर आइहाल्यो हैन त्यही कि त्यहाँबाट भएको भए चाहिँ पुरा पाथ दिनुपर्छ क्या त्यही भएर अलिकति हामीलाई झ्याउ हुन्छ त्यही भएर अहिले सिम्पली त्यहाँ हामीले त्यो कुरा इमेजमा सिकि नै हाल्छौँ त्यही भएर अहिले तिमीलाई इमेज राख्नलाई मात्र हैन त्यो यो एलाई तल गर त्यो एंकर ट्यागको क्लोज तल गर यो एंकर ट्यागको क्लोज चाहिँ यो इमेज पछि इमेज सकिएपछि ट्याग तल गर्दियो एकैछिन ल एकैछिन त्यसलाई कन्ट्रोल एक्स गरेर तल गर्दियो तलपट्टि क्लोज गर्दियो हेलो पछि त्यसपछि गर्दियो ल अब गर त हुन्छ ल अब भन के भन्दै थियो कसले सर त्यो एचआरएफ हालेपछि त्यो डाउनलोड जुन राख्नु भयो नि त्यो सिधै डाउनलोड हुने हो कि इमेजमा त्यो ओपन भएर अर्को न्यू डाउनलोड हुनुपर्ने इमेज सिधै डाउनलोड हुनुपर्ने हो डाउनलोड नै भएन डाउनलोडै भएन त्यही त मेरो पनि यहाँ ओपन मात्र भइरहेछ पखै म त्यही भएर यसलाई अर्कै ब्राउजरबाट ओपन गर्न लागिरहेको छु सीजी क्लिनर कताको ओपन विथ सीजी क्लिनर ल यसबाट गऱ्यो भने यसले के भयो त यसले चाहिँ अहिले चाहिँ ओपन मात्र भयो यसले चाहिँ एकैछिनलाई डाउनलोड स्माइल एकछिन नराखेको यतिकै डाउनलोड मात्र राखेँ भने चाहिँ हैन मैले नत्र स्माइल दिएर स्माइल आउनु पर्ने हो यो हैन सिम्पली डाउनलोड मात्र राखेँ त ओके अब अहिले सपोर्ट नगरेको भए चाहिँ ओपन मात्र भएन यहाँ है AHREF लेखेर कताको AHREF इक्वल टु क्युट बेबी जेपीजी ठिक छ अनि रिफ्रेश भनेको हाम्रो इमेज सोर्स अहिले तल छ ठिक छ ओके ल खासरी यो हुन्छ क्या तिमीले यहाँ क्लिक गर्यो भने आफै डाउनलोड हुन्छ हैन अहिले चाहिँ किन भएन है यहाँ के भन्नु छ के भन्नु छ स्क्रिन शेयर गर्नु ए स्क्रिन शेयरिङ नगरेर चाहिँ मैले स्क्रिन शेयरिङ धेरै कुरा गर्न मिल्छ रिफरेन्सहरुबाट पनि हैन अहिलेलाई चाहिँ ओके The attribute instructs browser to download a URL instead of navigating to it. So the user will be prompted to save it a local file. If the attribute has a value, it is used as a pre-file name in the web. Notes the attribute only works on the same origin URL. Although attribute URL need to be in the same origin, blob URLs are most file एकै त ल मैले यहाँ ओपन गरे फाइल ओपन फोल्डर हैन ओपन फोल्डर HTML न्यू फोल्डर 5 भित्र HTML लाई एकल ओपन गरे है त यहाँसम्म गर्दै गरे तिमीहरु इमेज त लोड भयो नि इमेज लोड भयो पनि ठिकै छ अहिले ओके मैले यहाँ देखाउन खोजेको हैन index.html है index.html यसलाई पनि के गर्नु पर्यो यसलाई चाहिँ मैले एकैछिन ल html भनेपछि
न्यू फोल्डरको HTML5 त्यसपछि HTML अनि कहाँ गयो इन्डेक्स ल यहाँबाट ओपन गर्यो भने कहाँ गयो त्यो कहाँ गयो त्यो इन्डेक्स ओके ठिकै छ क्यूट बेबी कता गयो ओके यहाँ लास्टमा रहेछ है तिमीहरु गसेको नि डाउनलोड भएन छैन सर डाउनलोड भएन है कपी पेस्ट गरेको छ भएन सर के भएको छ रे हजुरले सिकाउनु भएको जस्तै कपी पेस्ट गरेको कि कस्तो कपी पेस्ट गरेको सर त्यो पिक्चरमा क्लिक भएपछि त ओपन चाहिँ हुन्छ अर्को पेजमा हैन यो डाउनलोड हुनुपर्ने यो क्लिक गरेपछि डाउनलोड हुन्छ कि आफैले अहिले होइन ओपन मात्र हुन्छ सर ओपन मात्र भयो बुझे हैन नत्र त्यहाँ डाउनलोड भनेर चाहिँ त्यहाँ डाउनलोड अब न त यसलाई अर्कै तरिकाले डाउनलोड गर्नु न सिधै सबभन्दा सिम्पलेस्ट वे थियो हैन डाउनलोड अब ल ठिकै छ त्यसो भए यसलाई अर्कै तरिकाले पछि सिकाउँला अब मैले तिमीलाई देखाउन खोजेको अर्को चाहिँ के हो भने हैन जस्तो हामीलाई बुकमार्क जस्तो बनाउने के हैन जस्तो मलाई चाहिँ के रे हामीलाई हुन्छ नि यहाँ क्लिक गर्यो भने म त्यही जान मिल्ने हैन अनि के भन्छ रे बुकमार्क टाइपको त बुझ्छौ नि हैन बुकमार्क भनेको त बुझ्छौ नि मलाई चाहिँ जस्तो त्यहाँ क्लिक गर्यो भने म त्यही पेजमा पेज भन्दा पनि विदिन द सेम पेजमै हामी चाहिँ त्यस्तो बनाउन सक्छौँ है सिम्पल के गर भने जस्तो 10 केही लाइन लेख्दियो यतिकै र्यान्डमली हैन 10 यतिकै केही र्यान्डमली लाइनहरु लेख्दियो जसले चाहिँ मलाई चाहिँ के गर्न सकोस् भने मलाई चाहिँ अब त्यो पर्टिकुलर बुकमार्कमा लेख्नु छ भनेको म त यस्तो हो क्या सिम्पली ल मैले एउटा हेडिङ H2 हेडिङमा चाहिँ के राखेँ भने ल सिम्पल के राखेँ भने अलिकति टाइम दिएँ मैले तिमीहरुको H2 भित्र चाहिँ के राखेँ ल मैले चाहिँ के राख्दिम ल वेब टेक्नोलोजी भनेर राखेँ वेब टेक भनेर राखेँ है ठीक छ वेब टेक राखेँ अब यसको चाहिँ मैले के राखेँ भन्दाखेरि यसलाई प्याराग्राफ पनि एउटा के दिम हैन प्याराग्राफ पनि एउटा सिम्पली ल वेब टेक्नोलोजी वेब टेक मात्र राखेँ मैले ल सिम्पल यही कुरा मैले के गरेँ भने धेरैचोटि कपी पेस्ट गरेँ भने त कन्ट्रोल भी ल भी ल 10 चोटि 1 2 3 4 5 6 7 8 10 चोटि गरे पनि हुन्छ तर अलिकति लास्टै तलसम्म पेज देखाउनलाई चाहिँ मैले यस्तो गरेँ है ल यस्तो भयो है अब यसको नामहरु पनि फेरि चेन्ज गर्नु पर्यो वेब टेक पछि ल मैले यसको नाम मैले सिम्पली ल HTML राख्दै है HTML त्यसपछि मैले यसको नाम चाहिँ CSS राख्दै यसको नाम चाहिँ CSS राख्दै यसको नाम चाहिँ ल जावा राख्दै ल है ल जावा राख्दै ठीक छ एन्ड सो अन यस्तै गरेर गए हो अब तिमीहरुले के गर्नु पर्यो के चाहिँ गर्न सक्छौ भने मलाई चाहिँ अब कुन चाहिँ पर्टिकुलर ल अझै एउटा तिमीहरुको सब्जेक्टहरुको नाम हैन यो DSA हैन त्यसपछि ल म्याथ भनेर यहाँसम्म मात्र गरे त मैले म्याथ है अनि लास्टमा गएर चाहिँ एउटा अलि तल गएर चाहिँ ल इंग्लिश पनि एउटा हाल्दै है ENGLISS इंग्लिश GLISS इंग्लिश ल ओके सो मैले यहाँ देखाउन खोजेको के हो भने अब चाहिँ मलाई म यहाँ भयो भने त्यसमा क्लिक गरेँ भने म त्यही ठाउँमा पुग्नु पर्यो सो दैट व्हाट यू हैव टु डू इज एउटा प्याराग्राफ जस्तो बनाइदिए है मैले सिम्पली त्यसमा चाहिँ के गर्नु पर्यो एउटा एंकर ट्याग गर्नु पर्यो त्यसपछि त्यसको रेफरेन्स href रेफरेन्स अनि हामीसँग एउटा ह्याश हुन्छ ह्याश ठीक छ अब ह्याश अब म कहाँ पुग्ने हो हैन म DSA मा पुग्ने भए DSA मा पनि युज गर्नुपर्छ त्यो कुरा हैन त्यसपछि म यता वेबमा पुग्ने भए त्यहाँ पनि युज गर्नुपर्छ अहिले म सिम्पली के गर्ने भने ल मैले चाहिँ के रे इंग्लिशमा पुग्यो अलिकति तल थियो नि त हैन इंग्लिश ENGLISH इंग्लिश भनेर एउटा नाम दिए ठीक छ यो इंग्लिश भनेर चाहिँ तिम्रो त्यो त्यहाँ भित्रको यो लेखेको इंग्लिश हुनुपर्छ भन्ने छैन है यहाँ एउटा अहिले हामीले एउटा आईडी एट्रिब्युट युज गर्छौ है त्यो अनुसारको नाम हो तिमीले जे नाम दिए पनि हुन्छ त्यहाँ तर पुग्न त तिमी इंग्लिशमै पुग्न सक्छौ फेरि अहिले मैले सिम्पली तिमीलाई बुझाउनको लागि यहाँ एउटा इंग्लिश भनेर हाल्दिए है ठीक छ ह्याश पछि इंग्लिश है अनि के गर्नु पर्यो यसले चाहिँ मलाई मुभ टुवर्ड्स इंग्लिश भनेर मैले हाल्दिए ल है मुभ टुवर्ड्स इंग्लिश भएछ यहाँ इंग्लिश भन्नाले एउटा यो भयो सेम काम अझै के गर्छु भने मैले अझै
अर्को फेरि प्याराग्राफ ओपन गरेर हैन अर्को प्याराग्राफ ओपन गरेर चाहिँ के गर्छु यसलाई चाहिँ अब इङ्ग्लिस हैन म चाहिँ अब ल लास्टमा एउटा अझै थप्दिउँ न लास्टकोलाई चाहिँ मैले ल यसलाई चाहिँ के भने भन्दाखेरि नेपाली भने त नेपाली ल ठिक छ नेपाली भने है त मैले यहाँ चाहिँ के राखेँ ह्यास गरेर नेपाली भनेर राखेँ है अब वाट यु हेभ टु डु इज तिमीहरूको जहाँ यो छ नि होइन जहाँनिर नेपाली छ त्यहाँ चाहिँ तिमीहरूले एउटा के बनाउनु पऱ्यो S2 भनेपछि त्यहाँ एउटा के बनाउनु पऱ्यो आइडी भनेर एउटा क्रिएट गर्नु पऱ्यो आइडी चाहिँ तिमीहरूको के हुनु पऱ्यो जे माथि राखेको छ त्यही हुनु पऱ्यो होइन माथि जे राखेको छ त्यही भनेको त नेपाली भयो नेपाली ठिक छ अर्को भनेको इङ्ग्लिसमा थियो इङ्ग्लिस भनेको यहाँ छ त्यहाँ पनि के युज गर्नु पऱ्यो S2 आइडी इज इक्वल टु ENGLISS म्याच हुनु पऱ्यो माथि र तलको कुरा चाहिँ फेरि म्याच हुनु पऱ्यो है त मैले यसलाई एकताल यसलाई चाहिँ मैले ल रन गरेँ भने मैले कहाँ गरेँ यो index.html भनेपछि ए यसमा गरे रहेछ ल केटालाई त मैले यसलाई चाहिँ मैले यतिलाई कपी गरेँ त्यसपछि यसलाई अर्कै ठाउँमा खोलेर मैले यसलाई चाहिँ मैले फाइल ओपन फोल्डर अनि त्यसपछि भनेर चाहिँ HTML प्र्याक्टिस गरेर यसलाई चाहिँ यो सेलेक्ट गरेँ अहिलेमा गर्दिन हैन अहिले एक्जाम्पलमा गर्दिन ल तिमीलाई म यहाँ पठाइदिनु पनि राख्छु है यसलाई मैले यहाँ पठाइदिनु पनि राख्छु ल यो चाहिँ हुनु पर्यो है खै त सबै कपी भएन क्या फेरि यो कन्ट्रोल भी त्यतिकै यो मात्र कपी भएछ फेरि यस्तो गरौँ न फाइल गरेर ओपन फोल्डर यहीँबाट देखाइन्छु तिमीले के गरिरहेको त बुझिरहेछौ नि हैन कि बुझेनौ यहाँ मैले यहाँ तिमीलाई बुकमार्क जस्तो देखाउन लागेको हैन के गर्न लाग्यो भने अब म चाहिँ यसलाई चाहिँ मैले ओपन गरेँ भने हैन यसलाई चाहिँ मैले ओपन गरेँ भने यसले चाहिँ मलाई के गरिदिने भयो जस्तो मैले index.html ओपन गरेँ भने हैन index.html ओपन गरेँ भने यसले चाहिँ मलाई बुकमार्क जस्तो बिहेभ गरिदिनु भयो क्या ल हाम्रो यहाँ छ नि हैन अब मुभ टुवर्ड्स इङ्ग्लिस भन्यो भने चाहिँ कहाँ ओपन हुँदैछ फेरि यो यहाँ अर्कै लिङ्क दिइरहेको छ फेरि मुभ टुवर्ड्स इङ्ग्लिस मुभ टुवर्ड्स यो भनेको छ यहाँबाट देखाउनु ल यहाँबाट है तिमीहरूले के गर्नु पर्यो भने यहाँ चाहिँ के गर्नु पर्यो भने यो जुन चाहिँ यो लिङ्क राख्छ नि हैन त्यहाँ चाहिँ ह्यास युज गरिदिनु पर्यो है अब यहाँ तल त त्यो आइडी अनि तल यहाँ जे युज गर्छ नि त्यही बराबर त्यही खाली चाहिँ के गर्नु पर्यो यहाँ चाहिँ तिमीले एउटा आइडी युज गरिदिनु पर्यो आइडी भन्ने युज गर्नु पर्यो पर्टिकुलर त्यो ठाउँमा है ठिक छ है अब यहाँ चाहिँ मैले के गरिरहेको छु भने सपोज यो माथिको यो च्याप्टरहरुमा तिमीले हेर्न सक्छौ हैन यो च्याप्टरहरुमा है यहाँ चाहिँ के युज गरिरहेछ रेफरेन्स भनेर एउटा च्याप्टर 4 मा युज गरिरहेछ यहाँ चाहिँ त्यही भएर आइडी चाहिँ मेरो च्याप्टर 4 मा एउटा दिनु पर्यो रेफरेन्स भनेर एउटा च्याप्टर 10 मा दिइरहेछ त्यही कुरा मैले के पनि गर्नु पर्यो यहाँ पनि एउटा युज गर्नु पर्यो च्याप्टर 10 मा पनि युज गर्नु पर्यो है अब मैले यसलाई ओपन गरेर हेर्यो भने हैन अब मलाई यहाँ के देखाउँछ भने जम्प टु च्याप्टर 4 जम्प टु च्याप्टर 10 भने च्याप्टर 4 मा मैले जम्प गरे भने अब यसले त मलाई 1 मिनेटमा पुराइरहेछ पख यसको यहाँ लिंक बेस रेफरेन्स चाहिँ यो भयो जस्तो लाग्यो मलाई त्यो भएर यसले मलाई त्यहाँ जम्प गराइरहेछ हैन यसको लिंक यो बेस रेफरेन्स चाहिँ यो भएर यसले मलाई त्यहाँ जम्प गराइरहेछ जस्तो लाग्यो मलाई हैन ल अहिले चाहिँ जम्प टु च्याप्टर 4 गरे भने ल हेर च्याप्टर 4 मा जम्प हुन्छ म है ठीक छ यहाँ जम्प टु च्याप्टर 10 गरे भने जम्प टु च्याप्टर 10 गरे भने यसले मलाई एकैचोटी च्याप्टर 10 मा पुर्याइन्छ कि यसरी है ठीक छ बुझिन्छ यो बुझ्यौ कि नै हेलो यस सर
बुझ्या हो कि नाइ तिमीले सर कोही बोल्दैन यो के गर भने त्यो आइडी वाला कोड पनि पठाइदिनु न म यही पठाइदिन्ला तिमीले के गर्नु पर्यो भने हैन एउटा चाहिँ यहाँ मैले पठाइदिएको छु सबै पठाइदिएको छु हैन तिमीले के गर्नु पर्यो जुन ठाउँमा पुग्नु पर्ने हो त्यसलाई चाहिँ ह्यास राखेर चाहिँ समथिङ नाम दिनु पर्यो अनि जहाँ पुग्नु पर्ने त्यसमा चाहिँ एउटा आइडी एट्रिब्युट चाहिँ युज गरेर त्यहाँ चाहिँ त्यही नामले लेख्नु पर्यो क्या सिम्पल भयो चाहिँ है सो यसरी काम गर्नु पर्यो हामीले ठीक छ है ल आजलाई यति नै गरौँ त्यसो भए हैन मैले रेकर्डिङ पनि अफ गरेँ यो पनि स्टप गरेँ है यसमा फर्दर हामी डिस्कसनमा अब